नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण सकेर स्वदेश फर्किएका छन्। भारत जाँदा जनताका आशा र अपेक्षा बोकेर गएका उनी केही आशा र केही निराशा लिएर फर्किएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको मुखबाट सीमा समस्या समाधानको विषय आउनु पनि भ्रमण सफलताको विषय नै हो। हवाई रूट लगायत विषय छुटे पनि भ्रमणले नयाँ ऊर्जा पैदा गर्नेतर्फ सरकार र प्रधानमन्त्री अग्रसर बन्नै पर्छ। भारतसँग ऊर्जा व्यापार, कार्गो रेल, पारवहन, डिजिटल भुक्तानी प्रणाली लगायतका विषयमा सम्झौता भएका छन्। यी सम्झौता कार्यान्वयनमा भारत कतिको उद्धार देखिन्छ भन्ने हेर्न बाँकी नै छ। यसअघि भएका विभिन्न सम्झौतामा अहिलेसम्म कार्यान्वयनमा आउन सकेका छैनन्। भारतले आफ्नो स्वार्थमा तलमाथि हुने देखेमा अड्काएर राख्ने र त्यसलाई निष्क्रिय नै पारिदिने समेत गरेको छ। पछिल्लो समय एपीजीमा देखिएको समस्यालाई पनि हेर्न सकिन्छ। भारतसँग भएका सम्झौता कार्यान्वयनमा सबैले मिलेर काम गर्नुपर्नेछ। 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने भारतको घोषणाले नेपालमा जलविद्युतमा लगानीको वातावरण बन्ला चासो धेरै उब्जिएका छन्। तर सरकारले नेपालमा उत्पादित विद्युत यही खर्च गर्ने गरी योजना बनाउनु भन्दा ठूलो कुरा अन्य देशलाई बिजुली बेच्नेमा कदापि हुन सक्दैन। भारत भ्रमणले के दियो र दिनेछ, यसको समीक्षा समयक्रमसँगै हुनेछ। दुई देशबीचको सम्बन्ध सुमधुर बनाउनु जिम्मेवार बन्नु नै हितकर हुन्छ। तर सार्वभौम मुलुकका शासकले आँखा जुधाएर कुनै अदृश्य सम्झौता नगरी काम कहिले गर्ने, यो प्रश्न र बुझाइ आम बन्नु मुलुक र नेताहरूकै लागि दुःखद विषय हो। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किए। राष्ट्रियताको मुद्दामा मौन, दिल्लीसँग व्यावसायिक समझदारी गर्न सफल, सत्ता गठबन्धन टिकाइराख्न भारतीय प्रधानमन्त्री मोदीको आशीर्वाद। कांग्रेस नेतृत्व विरुद्ध पार्टीभित्र आक्रोश व्याप्त। पार्टी विधि र विधान अनुसार नचलेको नेता प्रकाश मानको आरोप, कसैको विरोध गरेर पार्टी बलियो नहुने देउवाको जवाब। हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल। भारत भ्रमणबाट फर्किएका प्रधानमन्त्री प्रचण्ड विरुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रदर्शन, विरोधमा उत्रिने 11 जना सिनामङ्गलबाट पक्राउ। नेपाल विद्युत प्राधिकरणले एमसीसी परियोजनाका लागि 8 अर्ब 84 करोड सहयोग गर्ने। सब स्टेशन र प्रसारण लाइनका लागि नेपाल सरकारको तर्फबाट पनि $130 मिलियन दिइने उल्लेख। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता भएका छन्। नेपाल एयरलाइन्सको विमान मार्फत उनी शनिबार साँझ 6:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। प्रचण्डलाई भारतको इन्दिरा गान्धी विमानस्थलमा भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीले विदाई गरेकी थिइन्। भारत भ्रमणको क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग 1-to-1 भेटवार्ता र प्रतिनिधि मण्डल स्तरीय छलफल गरेका थिए। भ्रमणकै क्रममा भारतका राष्ट्रपति द्रौपदी मुर्मू एवं उपराष्ट्रपति जगदीप धनखडसँग पनि उनले शिष्टाचार भेटवार्ता गरेका थिए। उनले भारतको मध्य प्रदेश स्थित इन्दौर शहरमा पुगी त्यहाँको फोहोर व्यवस्थापनको बारेमा जानकारी लिनुका साथै विज्ञान प्रविधिसँग सम्बन्धित क्षेत्रको अवलोकन समेत गरेका थिए। यस्तै भ्रमणको क्रममा नेपाल भारत बीच ऊर्जा व्यापार सम्झौता, पारवहन सन्धि नवीकरण, अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायतका विभिन्न 7वटा सम्झौता एवं समझदारी भएका छन्। प्रचण्ड यही जेठ 17 गते औपचारिक भ्रमणका लागि भारत प्रस्थान गरेका थिए। नेपाली कांग्रेसभित्र खुल्ला रूपमै गुट उपगुट चल्छ। गुटगत आधारमै सत्तादेखि सङ्घ संगठनमा भागवण्डा खोजिन्छ। पार्टी नेतृत्वदेखि केन्द्रमा पाका उमेरमा नेताहरूलाई राजनीति बुझेको ठान्ने कांग्रेसमा पछिल्लो समय भने युवाहरू पार्टीको आन्तरिक प्रतिस्पर्धाबाट महामन्त्री लगायत पदाधिकारीकै हैसियत बनाएका छन्। तर युवाहरूले महामन्त्रीको हैसियत बनाउँदा पनि पार्टी सभापति शेरबहादुर देउवाले उनीहरूसँग टेरपुच्छर लगाएका छैनन्। एक रिपोर्ट। सधैँ पुरातनवादी शैलीमा चल्दै आएको नेपाली कांग्रेसलाई कुनै समय पाका पुस्ताका नागरिकको राम्रो साथ थियो।
2048 सालमा एक्लै 2/3 सरकार बनाउन सफल नेपाली काङ्ग्रेस एकपछि अर्को गरी खुम्चिँदै जान थाल्यो। विभिन्न टुक्रामा विभाजित कम्युनिस्ट पार्टीहरूभन्दा पनि काङ्ग्रेस कमजोर बन्दै गयो। 2074 सालको आम निर्वाचनमा थोरै उकासिएको काङ्ग्रेस 79 सालको निर्वाचनमा एक्लै चुनावमा भाग लिने आँटै गरेन। 79 सालको स्थानीय तहको चुनावमा गठबन्धन बनाएर जाने निर्णय सभापति शेरबहादुर देउवाले लिए। देउवाको निर्णयबाट इतर पक्षले असन्तुष्टि जनाइरह्यो, तर पार्टीभित्रको विरोधका व्यवस्था गर्दै अघि बढेका देउवा सङ्घ र प्रदेशको निर्वाचनमा पनि गठबन्धन बनाएर अघि बढ्ने निष्कर्षमा पुगे। सङ्घ र प्रदेशको निर्वाचनमा पनि इतर पक्षले त्यसरी नै विरोध गरिरह्यो। विरोधको देउवाले कुनै प्रभाव नै गरेनन्। सिद्धिएको काङ्ग्रेसलाई गठबन्धन गरेरै भए पनि देउवाले जोगाए र काङ्ग्रेस पहिलो पार्टी बन्यो। चुनावपछि चुनावी गठबन्धनकै सरकार बन्ने तयारी भइरहँदा गठबन्धन भत्कियो। माओवादी अध्यक्ष प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री बनेपछि देउवाकै हठका कारण सत्ता फुत्किएको भन्दै काङ्ग्रेसमा फेरि अर्को आक्रोश छुलियो। तर देउवाले कूटनीतिक पहल गरी भत्किएको गठबन्धनलाई पुरानै ट्र्याकमा फर्काए। तर पनि इतर पक्षले देउवा विरुद्ध तुस पोखिरह्यो। पछिल्लो समय पार्टी नेतृत्वको विरोध गर्नेमा काङ्ग्रेस महामन्त्री गगन थापा सबैभन्दा अगाडि छन्। थापाले अब ठुलो हेरेर नबस्ने अभिव्यक्ति दिइरहेका छन्। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो। यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? काङ्ग्रेस महामन्त्री थापा मात्र होइन, पार्टीका युवा नेता कार्यकर्ताहरूले पार्टी सभापति देउवाप्रति आक्रोश पोखिरहेका छन्। नेतृत्वको पुरातन शैलीले पार्टी सकिएको बताइरहेका छन्। कोही नेतृत्व विरुद्ध अभिव्यक्ति दिँदै हिँडेका छन् भने कसैले पार्टी रूपान्तरण गर्न भन्दै आफू खुसी अभियान चलाइरहेका छन्। काङ्ग्रेसका युवा नेताहरू मात्र होइन, पार्टी सभापतिको कार्यशैलीप्रति पाका नेताहरू पनि सन्तुष्ट छैनन्। नेपाली काङ्ग्रेस पार्टी अब चाहिँ यो आउने दिनहरूको चाहिँ चुनौती यसले चाहिँ सशक्त रूपमा चाहिँ यसले अब यसलाई चाहिँ ट्याकल गर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यो इमेज चाहिँ अब हामीले चाहिँ दिन पर्छ र त्यतातिर अब हामी सबै लाग्नु पर्यो। काङ्ग्रेस नेतृत्वप्रतिको असन्तुष्टि त्यसै चुलिएको पनि होइन। काङ्ग्रेस 13 भातृ सङ्गठन र 26 शुभेच्छुक संस्था पार्टीको आन्तरिक द्वन्द्वका कारण निष्क्रिय जस्तै छन्। तर देउवाले जतिसुकै विरोध गरेपछि व्यवस्था गर्दै अघि बढिरहेका छन्। पार्टी कमजोर बनेको भन्दै आफ्नो आलोचना भइरहँदा उल्टै देउवाले कसैको विरोध गरेर पार्टी बलियो नहुने जवाफ फर्काइदिएका छन्। गाली गरेर के हुनेवाला छैन। त्यसमै हुँदाले चाहिँ नि विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको कामका जनसम्पर्कै हो। जनतासँग जानुपर्छ। जनतामा जाने गाली गरेर कहाँ पार्टी अर्को पनि जान्छ नि। भोलि अर्को गयो भने के हुने नि, लडाइँ गर्ने। देउवाकै सहमतिमा सरकारले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई आम माफी, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नागरिकता विधेयकको प्रमाणीकरण तथा बजेट मार्फत सांसद विकास कोष म्युटाउने काम गर्यो। देउवालाई लगाम लगाउन भन्दै महामन्त्री थापाले पार्टीमा ठुलो हेरेर नबस्नेदेखि पार्टी जिम्मेवारी नै छाड्ने चेतावनी दिए पनि देउवा गलेका छैनन् भन्ने यो अभिव्यक्तिले स्पष्ट गरिरहेको छ। पार्टी सभापति देउवाको शैलीलाई नसहने भन्दै सार्वजनिक अभिव्यक्ति दिँदै आएका थापाले अब कस्तो आँट गर्लान् त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी शनिबार स्वदेश फर्किएका छन्। भारत भ्रमणका क्रममा प्रचण्ड राष्ट्रियताको मुद्दाहरूको बारेमा मौन रहे पनि दिल्लीसँग व्यावसायिक समझदारी भने गर्न सफल भएका छन्। योसँगै प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनलाई निरन्तरताका लागि भारतको साथ लिन पनि सफल भएका छन्। एक रिपोर्ट। गत पुस 11 गते सरकारको नेतृत्व सम्हालेपछि पहिलो पटक विदेश भ्रमणमा निस्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार स्वदेश फर्किएका छन्। प्रचण्ड जेठ 17 गते आफ्नो क्याबिनेटका 5 मन्त्रीहरूसहित दिल्ली भ्रमणमा निस्किएका थिए। दिल्ली पुगे लगत्तै प्रधानमन्त्री प्रचण्डलाई भारत सरकारका विदेश राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गरेकी थिइन्। निकै ठूलो अपेक्षाका साथ दिल्ली दौडमा निस्किएका प्रधानमन्त्री प्रचण्डले सोही दिन नै परिस्थिति बिग्रिएको आकलन गरेका थिए। परिस्थिति बिग्रिएको आफ्नो अनुहारले पनि बताएको प्रचण्ड स्वयंले भ्रमण दलमा रहेका जर्नलिस्टहरूसँग भनेका थिए।
तर परिस्थिति सम्हालिएर आउँदा भ्रमण निकै उपलब्धिमूलक भएको प्रचण्डले प्रतिक्रिया दिए। नयाँ आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणभन्दा फरक पाएको छु। सारभूत रूपमा यो भ्रमण परिणाममुखी रहेको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत गरेको छ। आफ्नो भारत भ्रमण ऐतिहासिक हुने पूर्वोद्घोष गर्दै दिल्ली निस्किएका प्रचण्डले भ्रमणको क्रममा केही महत्त्वपूर्ण सम्झौताहरू पनि गरेका छन् जो नेपालको दीर्घकालीन हितमा सम्भावनाको ढोका खुलेको छ। खास गरी ऊर्जा व्यापार सम्झौतामा निकै महत्त्वपूर्ण उपलब्धि ठानिएको छ। पारवाहन सन्धिको पुनरावलोकन, ऊर्जा व्यापार सम्झौता, रेलमार्गमा भएको प्रगति, सीमापारी ट्रान्समिसन लाइन निर्माण, जलविद्युत परियोजना निर्माण, डिजिटल पे, भारतीय सहयोगमा पेट्रोलियम पाइपलाइन निर्माण गर्ने लगायतका विषयहरूमा समझदारी हुनुलाई भ्रमणको उपलब्धिका रूपमा लिइएको छ। परिस्थिति बिग्रिएको एकाएक राम्रो भएको भनी प्रधानमन्त्री प्रचण्ड स्वयंले दिएको अभिव्यक्तिले वर्तमान गठबन्धन सरकार निरन्तरताका लागि भारतको साथ मिलेको बुझ्न सकिन्छ। प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनको निरन्तरताका लागि प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि साथ पाएको नेपाल मामिलाका भारतीय विज्ञहरूले बताएका छन्। बङ्गलादेशसँग विद्युत व्यापारका लागि भारतले रुट दिने तथा नेपालबाट विद्युत खरिद गर्ने औपचारिक सम्झौता नभए पनि 10 वर्षको अवधिमा 10,000 मेगावाट विद्युत खरिद गर्ने भनी मोदीले गरेको घोषणाले विद्युत व्यापारमा विश्वस्त हुने आधार बनेको बताइएको छ। दुई देशको प्रबुद्ध समूहको इपिजी प्रतिवेदन तथा भारतले ल्याएको अग्निपथ योजनाबारे मौन रहेका प्रचण्डले आफ्नो सत्ता टिकाइराख्न भारतीय संस्थापन पक्षको आशीर्वाद लिएको विश्वास गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सरकारले नयाँ बजेट मार्फत शेयर बजारका लगानीकर्तामाथि अनावश्यक कर थोपारेको भन्दै शेयर कारोबार व्यवसायीहरूले तीव्र असन्तुष्टि जनाएका छन्। सरकारले बजेटमा जबरजस्ती विभिन्न नीतिहरू लादेर शेयर बजार नै धराशायी बनाएको व्यवसायीहरूको आरोप छ। तर सरकारले भने अहिलेको नीति लगानीकर्ताकै हितमा भएको दावी गरेको छ। यस्तै अहिले शेयर बजारमा देखिएको विवादप्रति धेरैको ध्यान खिचेको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले शेयर बजारमा ल्याएको नीतिप्रति लगानीकर्ताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बजेटमा पुँजी बजारका लगानीकर्ताले आय विवरण बुझाउनु पर्ने व्यवस्था गरेको भन्दै शेयर कारोबारी व्यवसायीहरूले विरोध जनाएका हुन्। सरकारले बजेटमा गरेको आयकर सम्बन्धी व्यवस्थाले लगानीकर्ता मारमा पर्नुका साथै पुँजी बजार धराशायी हुने भन्दै व्यवसायीहरूले विरोध जनाएका छन्। यसअघि नै नेपाल इन्भेस्टर फोरम, शेयर लगानीकर्ता संघ र नेपाल पुँजी बजार लगानीकर्ता संघले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सरकारले बजेटमा राखेको लगानीकर्ताले आयकर बुझाउनु पर्ने प्रावधान तत्कालै हटाउनु पर्ने माग राखेका छन्। यसले नेपालको पुँजी बजारमा निकै अन्योलता छाएको छ। यस विषयमा सरकारले लगानीकर्तासँग उचित छलफल गर्न पर्ने, नत्र पुँजी बजार लथालिङ्ग हुने नेपाल स्टक एक्सचेन्ज नेप्सेका पूर्व सिइओ चन्द्रसिंह साउदको भनाइ छ। अहिले चाहिँ यो कर र बजेटसँग ठ्याक्कै टाइअप भएर वास्तवमा यो वातावरण चाहिँ पुँजी बजारमा यो भनौँ न लगानीकर्ताले अनुमान गरे भन्दा परको चिज चाहिँ ठ्याक्कै बजेटमा आएको हुनाले लगानीकर्ताले पनि अब यसलाई चाहिँ प्रष्टै रूपमा नबुझिकन तपाईँले धेरै हल्ला गरे जस्तो पनि मलाई लाग्छ होइन। तर सरकारले भने अहिलेको नीति लगानीकर्ता मैत्री भएको दावी गरेको छ। अहिले कुनै लगानीकर्तालाई फाइदा भएको अवस्थामा उसले सरकारलाई भुक्तानी बापत 5% र 7.5% स्रोत कट्टी गरिएको पुँजीगत लाभ कर तिर्नुपर्ने व्यवस्था छ। अहिले हामी चाहिँ लगानीकर्तालाई दुईवटा चाहिँ अहिले हामी अप्सन चाहिँ हामी दिएका चाहिँ छौँ। एउटा अप्सन के भन्दाखेरि अहिलेको तपाईँको एक्जिस्टिङ जुन चाहिँ प्रोभिजन हो ती प्रोभिजनमा तपाईँहरू चाहनुहुन्छ भनेदेखि त्यो तपाईँहरू बस्नुहोस्। मतलब 5% क्यापिटल गेन ट्याक्स, 5%, 7.5% क्यापिटल गेन ट्याक्स गर्नुहोस्। तपाईँको फाइनल ट्याक्स चाहिँ एसेसमेन्ट त्यही नै भयो। द्याट्स द च्याप्टर इज क्लोज्ड। तर सरकारले शेयर लगानीकर्तालाई बजेटमा घोषित आय विवरण सम्बन्धी व्यवस्था राम्रोसँग बुझाउन नसके पुँजी बजार नै ध्वस्त हुन सक्ने विज्ञहरूको भनाइ छ। सरकारले पुँजी बजार पारदर्शी प्रतिस्पर्धी बनाई लगानीकर्ताको हित सुनिश्चित गर्न सके मुलुकको अर्थतन्त्र समेत सकारात्मक हुने विज्ञहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब बाँकी न्यूज।
17 वर्षअघि झापाको विभिन्न स्थानमा तस्करबाट बरामद गरिएको 20 मेट्रिक टन बहुमूल्य रक्तचन्दन जिल्ला वन कार्यालयको 2वटा कोठामा थन्किएको छ। त्यसबेला पक्राउ परेका 6 जना अभियुक्त अदालतको आदेश बमोजिम कैद भुक्तान गरी जेलबाट मुक्त भइसकेका छन्। तर रक्तचन्दन भने कोठामै थुनिएको छ। ओसार पसार र बिक्रीमा विश्वव्यापी प्रतिबन्ध भएका कारण रक्तचन्दनलाई लिलाम बिक्री गर्न मिल्दैन र अन्तर्राष्ट्रिय सन्धि बमोजिम रक्तचन्दन जुन मुलुकबाट आएको हो उसैलाई फिर्ता पठाउनु पर्ने हुन्छ। एक रिपोर्ट। डिभिजन वन कार्यालय झापामा विगत 17 वर्षदेखि बहुमूल्य रक्तचन्दन थन्किएर बसेको छ। झापाको विभिन्न स्थानमा तस्करबाट बरामद गरिएको 20 मेट्रिक टन बहुमूल्य रक्तचन्दन अहिलेसम्म पनि डिभिजन वन कार्यालयको 2वटा कोठामा थन्किएर बसेको हो। विश्व बजारमा उच्च मूल्य भएको रक्तचन्दन त्यस समय दक्षिण भारतको जंगलबाट तस्करी भएर नेपाल आउने गर्दथ्यो। त्यसै क्रममा विभिन्न समयमा भारतीय मार्ग हुँदै नेपाल प्रवेश गरेका रक्तचन्दन कार्यालयमै थन्किएको हो। रक्तचन्दन बरामद हुँदा पक्राउ परेका 6 जना आरोपीहरूले जेल सजाय भुक्तान गरिसकेका छन्। उनीहरूलाई झापा जिल्ला अदालतले वन ऐन 2049 को दफा 49 घ को कसुरमा सोही वन ऐन 2049 को दफा 50(1) घ 4 बमोजिम पक्राउ परेका 4 जनालाई 1,88,32,000 रुपैयाँ जरिवाना र 4 वर्ष कैद सजाय सुनाएको थियो। सोही मुद्दामा पक्राउ परेका अन्य 2 जनालाई भने जनही रु 3,18,763 जरिवाना र 1 वर्ष कैद सजाय तोकेको थियो। कोठामा थन्काइएको रक्तचन्दन भने अहिलेसम्म पहरा दिएर बन्द कोठामा राख्नु परिरहेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। पहिला त कानुनै थिएन, टुङ्गेर गाह्रो भएको होला। अहिले पछि चाहिँ हाम्रो 73मा साइटी सम्बन्धी ऐन आयो र ऐन नियमले आइसकेपछि अब मलाई लाग्छ अलिकति टुङ्ग्याउनु सजिलो हुन्छ। पहिला बरामद भएको चिज पछि कानुनी प्रभावी हुन्छ हुन त फेरि एउटा अर्को प्रश्न छ हैन। त्यसै कसरी टुङ्ग्याउँछ अदालतले आफ्नो प्रक्रिया होला र त्यो टुङ्गिसकेपछि अनि हामीले चाहिँ त्यसलाई बाँकी प्रक्रिया गर्छौँ। बरामद भएको बेला गरिएको मुचुल्कामा रक्तचन्दनको मूल्य प्रति केजी रु 25 निर्धारण गरिएको थियो। तर अहिले बजारमा रक्तचन्दनको मूल्य प्रति केजी रु 1000 भन्दा बढी रहेको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। भूमि आयोगले कैलालीका 13 मध्ये 7 स्थानीय तहमा जग्गा नापजाँचको काम सुरु गरेको छ। पालिकाहरूमा जग्गा नापजाँच सुरु भएपछि भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीमा जग्गा धनी बन्ने आशा पलाएको छ। एक रिपोर्ट। भूमि आयोगले कैलालीको 6 स्थानीय तहहरूमा यसअघि नै जग्गा नापजाँच सुरु गरेकोमा शुक्रबारबाट 7औं पालिकाको रूपमा घोडाघोडी नगरपालिकामा पनि नापजाँच सुरु गरेको छ। पालिकाको वडा नम्बर 12बाट नापजाँचको थालनी भएपछि वर्षौंदेखि जग्गाधनी पूर्जा तथा भूमिविहीन नागरिक अब जमिनको स्वामित्व पाउने आशमा छन्। लाल पूजा पाक लगते हमन 18 दिन हमरा वास्ते बैठली बाहर हमन सटाइल त्यहाँ लेट बैठ लागल जे होस् पूर्जा पाइटी हमरा खुसी लागल। विगतका दिनमा चाहिँ हामीले लाल पूर्जा पाएनौँ, नाप नक्सा धेरै भयो, धेरै आए गए, तर अब चाहिँ यो स्थानीय सरकारले पक्कै पनि यो चाहिँ हामीलाई हाम्रो लाल पूर्जा हामीलाई दिनेछ भनेर उहाँहरू एकदमै ढुक्क छन्। कुनै बाधा अवरोध नभए 1 वर्षभित्रमा सबैलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने घोडाघोडी नगरपालिकाका मेयर खड्ग बहादुर राउत बताउँछन्। सम्बन्धित व्यक्ति वा परिवारलाई निस्सा वितरण गर्ने कामहरू सम्पन्न गरेर हामी जग्गा नापजाँचको अन्तिम प्रक्रियामा छौँ र आजबाट शुभारम्भ भइरहेको छ। मलाई विश्वास छ मैले 2 वर्षभित्र सबै नागरिकलाई जग्गाधनी पूर्जा उपलब्ध गराउने भनेको जुन निर्णय गरेको छु त्यो निर्णय तोकिएकै समयमा कार्यान्वयन गर्ने गरिकन नगरपालिका अगाडि बढ्नेछ र त्यो ढङ्गले म आफू पनि अगाडि बढ्ने। उसो त नागरिकलाई जग्गाधनी बनाउन यसअघि पनि थुप्रै आयोगहरू गठन भई काम सुरु गरेका थिए, तर उपलब्धि भने शून्य नै रह्यो। कैलालीको 3 पालिकामा लाल पूर्जा वितरण गरिसकेको भन्दै भूमि आयोगले अब भने भूमिविहीनलाई जग्गा धनी बनाई छोड्ने आयोगको दाबी छ। हामीलाई दिएको अवधिभित्र हामी कैलाली जिल्लाको यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई व्यवस्थित गर्न हामी तयार छौँ। आयोग तथा स्थानीय सरकारले सुरु गरेको नापजाँचको काममा आम स्थानीयहरूले सहयोग गर्ने हो भने कामले तीव्रता र सहजता पाउने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड महामारीमा अनिवार्य गरेका स्वास्थ्य सतर्कता फुकुवा गरेको छ। कोभिड संक्रमण न्यून भएकोले मन्त्रालयले मास्कको प्रयोग, सीमानाकामा परीक्षण र खोप कार्ड अनिवार्य नभएको उल्लेख गरेको छ।
कोरोना संक्रमणको दरमा कमी आउन थालेपछि केही समय अघि मात्रै विश्व स्वास्थ्य संगठनले पनि कोरोना महामारी अन्त्य भएको घोषणा गरेको थियो। नेपालमा पनि सक्रिय संक्रमितको संख्या निकै कम रहेकोले मन्त्रालयले स्वास्थ्य मापदण्ड अनिवार्य नभएको घोषणा गरेको हो। रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमण दर घट्दै गएपछि स्वैच्छिक रूपमा मास्कको प्रयोग गर्न आग्रह गरेको छ। मन्त्रालयले शुक्रबार एक सूचना मार्फत संक्रमण दर घट्दै गएपछि कोभिड-19 को मापदण्ड परिमार्जन गर्दै यसअघि अनिवार्य रहेको मास्कको प्रयोग स्वैच्छिक बनाएको हो। यसका साथै मन्त्रालयले संक्रमण दर न्यून रहेकाले राष्ट्रिय अन्तर्राष्ट्रिय यात्रुले कोभिड-19 को परीक्षण गरेको र खोप लगाएको प्रमाण आवश्यक नभएको बताएको छ। कोभिड महामारीको समयमा अनिवार्य पालना गर्नुपर्ने स्वास्थ्य मापदण्डलाई परिमार्जित गर्दै आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नाकामा खोप कार्ड र परीक्षण कार्ड आवश्यक नभएको सूचनामा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार हाल कोरोना संक्रमण दर तथा अस्पतालमा भर्ना हुनेको दरमा उल्लेखनीय कमी आएको छ। साथै अधिकांश मानिसले कोभिड-19 को पूर्ण मात्रा खोप लगाइसकेका छन्। उता छिमेकी मुलुक भारतमा पनि कोरोना संक्रमण दर न्यून रहेकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यात्रुलाई परीक्षण र खोप लगाएको प्रमाणपत्र नचाहिने व्यवस्था गरेको हो। मन्त्रालयले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको संयोजकत्वमा गठन गरेको विज्ञ टोलीले अर्को सूचना जारी नभएसम्मका लागि कोरोना परीक्षण र खोप लगाएको प्रमाणपत्र नचाहिने सिफारिस गरेको छ। मन्त्रालयले स्वास्थ्य मापदण्डलाई स्वैच्छिक रूपमा पालना गर्न निर्देशन दिए तापनि कोरोना भाइरसका बिरामीलाई नियमित निगरानीमा राख्ने र जोखिममा रहेका शंकास्पद यात्रुको स्क्रिनिङ गर्ने उल्लेख गरेको छ। जनवरी 2019 देखि कोरोना भाइरस विश्वव्यापी समस्याको रूपमा देखा परेको थियो। चीनबाट सुरु भएको कोरोना भाइरस चीन बाहिर भने सबैभन्दा पहिला थाइल्याण्डमा देखा परेको थियो। त्यसपश्चात जापान, दक्षिण कोरिया, अमेरिका हुँदै विश्वभर फैलिएको थियो। विश्वका कैयौं राष्ट्रमा कोरोना भाइरस तीव्र गतिमा फैलियो र लाखौं मानिस प्रभावित भए। सुरुवाती चरणमा कोरोना भाइरसको प्रभावलाई लिएर विश्व स्वास्थ्य संगठनले आपतकाल घोषणा गरेको थियो। कोरोना भाइरस तीव्र गतिमा फैलिनुका साथै कैयौंको ज्यान जान थालेपछि विश्व स्वास्थ्य संगठनले मार्च 2020 मा विश्व महामारीको घोषणा गरेको थियो। गत मेबाट विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस महामारीको अन्त्य भएको घोषणा गरिसकेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमण दर र मृत्यु दरमा आएको कमीका आधारमा कोरोना महामारीमा जारी रहेको उच्च सतर्कता 3 वर्षपछि हटाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। घरेलु टोली मलेसियाले चौथो महिला अन्तर्राष्ट्रिय खेलमा नेपालमाथि रोमाञ्चक जित निकालेको छ। शनिबार सम्पन्न खेलमा घरेलु टोलीले 4 विकेटको जित दर्ता गरेको हो। जितसँगै मलेसियाले 5 खेलको सिरिजमा 2-2 को बराबरी गरेको छ। नेपालले दिएको 97 रनको लक्ष्य मलेसियाले निर्धारित 20 ओभरको अन्तिम बलमा 6 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको पाहुना टोली नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 96 रन बनाएको थियो। पहिलो खेलमा मलेसियासँग पराजित भएको नेपालले दोस्रो र तेस्रो खेलमा पुनरागमन गरेको थियो। अब आइतबार हुने अन्तिम खेलबाट विजेताको टुङ्गो लाग्नेछ। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किए। राष्ट्रियताको मुद्दामा मौन, दिल्लीसँग व्यावसायिक समझदारी गर्न सफल, सत्ता गठबन्धन टिकाइराख्न भारतीय प्रधानमन्त्री मोदीको आशीर्वाद। कांग्रेस नेतृत्व विरुद्ध पार्टीभित्र आक्रोश व्याप्त, पार्टी विधि र विधान अनुसार नचलेको नेता प्रकाश मानको आरोप, कसैको विरोध गरेर पार्टी बलियो नहुने देउवाको जवाफ। पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल। भारत भ्रमणबाट फर्किएका प्रधानमन्त्री प्रचण्ड विरुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा प्रदर्शन, विरोधमा उत्रिने 11 जना सेना मङ्गलबाट पक्राउ। नेपाल विद्युत प्राधिकरणले एमसीसी परियोजनाका लागि 8.84 करोड सहयोग गर्ने, सब स्टेशन र प्रसारण लाइनका लागि नेपाल सरकारको तर्फबाट पनि $130 मिलियन दिने घोषणा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सांसदहरूलाई 5-5 करोड बाँड्ने सरकारको योजना खारिजको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा संकल्प प्रस्ताव दर्ता गरेको छ। राष्ट्रसभाको यस्तो संकल्प प्रस्ताव पास होला? हुन्छ भन्नेले तालीमा र पास हुँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।